प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बागमतीका मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावमा छलफलै नगरी प्रदेशसभाको बैठक स्थगित, दाहाल समूहको विरोध। बाँकेमा 17 बिघा सरकारी जमिन अवैध रूपले कब्जा, कारोबारीसँग कर्मचारीकै मिले मतो। सहकारी संस्थाको निर्वाचनमा अस्वाभाविक तामझाम, सुरक्षाकर्मीकै उपस्थितिमा प्रतिष्ठाको लडाईँ। र कर्णालीमा जनता आवास कार्यक्रम अलपत्र, निर्माण सम्पन्न भएका पनि पहुँचवालाकै हाली मुहाली। नमस्कार, म साजना तामाङ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक पहिलो पटक सियामा सरकारी परियोजना सुरु भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। बागमती प्रदेशका सभामुख सानु कुमार श्रेष्ठले राजनीतिक दलसँग र कार्यव्यवस्था परामर्श समितिसँग छलफलै नगरी सोमबार दिउँसो 2 बजेका लागि बोलाइएको प्रदेशसभा बैठक सूचना टाँसेर स्थगित गरेको भन्दै दाहाल नेपाल समूहले विरोध जनाएको छ। सभामुखले अल्पमतमा रहेको सरकारलाई सहयोग पुर्याएको दाहाल नेपाल समूहकी दलका नेता अष्टलक्ष्मी साक्यले बताइन्। प्रदेशसभा सचिवालयमा दाहाल नेपाल समूहद्वारा आयोजित पत्रकार सम्मेलनमा नेत्री साक्यले प्रदेशसभामा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको अवस्थामा त्यस विषयलाई टुङ्ग्याउनु पर्ने जिम्मेवारीबाट सभामुख पन्छिएर बैठक स्थगित गरेको आरोप लगाइन्। मर्यादा विपरीत कसैले कुनै चाहिँ दलको मान्यता पनि नराखिकन, दलको नेताहरूको कुनै मूल्य मान्यता पनि नराखिकन, त्यति मात्रै होइन, हाम्रो कार्यव्यवस्था भन्ने चाहिँ हुन्छ यहाँ। त्यो कार्यव्यवस्थाको चाहिँ बैठक बसेर छलफल गरेर कसरी गर्ने, कुन ढङ्गले जाने भनेर चाहिँ एउटा सिस्टममा चलिराखेको अवस्थामा त्यसलाई पनि चाहिँ अब धज्जी उडाउने गरी सभामुखले चाहिँ यो यहाँको सरकार जुन अल्पमतको सरकार छ, अल्पमतको सरकारको लाचार छाया भनेर यसले चाहिँ सारेको अवस्था छ। सभामुखले संसदीय दलको मूल्य, मान्यता, संवैधानिक व्यवस्था र प्रदेशसभा नियमावलीको उल्लङ्घन गरेको दाहाल नेपाल समूहको आरोप छ। मुख्यमन्त्री डोरमणी पौडेल विरुद्ध दाहाल नेपाल समूहका 45 जना सांसदले पुस 10 गते प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। पुस 9 गते प्रदेशसभा बैठकमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव टेबल भएको थियो। सभामुखले माघ 19 गते दिउँसो 2 बजे अविश्वासको प्रस्तावमाथि छलफल गर्ने भन्दै माघ 9 गते प्रदेशसभा बैठक स्थगित गरेका थिए। अधिकांश सांसदहरू बैठकमा सहभागी हुन हेटौँडा आइपुगेपछि संसद सचिवालयले विशेष कारण देखाउँदै बैठक स्थगित भएको सूचना जारी गरेको थियो। यसैबीच 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राई विरुद्ध प्रदेशसभामा दर्ता भएको अविश्वासको प्रस्तावमाथि छलफल गर्न आगामी माघ 25 गते आइतबार सभामुखले बैठक बोलाएका छन्। ओली समूहका मुख्यमन्त्री राईले कारवाही गरेका दाहाल समूहका 16 जनालाई बैठकमा ओली समूहले भाग लिन नदिने रणनीति बनाएको छ। यसैगरी दाहाल समूहले पनि कारवाही गरेका ओली समूहका 8 जना प्रदेशसभा सदस्यलाई बैठकमा भाग लिन नदिने भएको छ। तर सभामुखले भने दुवै पक्षका सबै प्रदेशसभा सदस्यलाई बैठकमा भाग लिन दिएर अविश्वासको प्रस्तावमाथि छलफल अघि बढाउने रणनीति तयार गरेका छन्। राजनीतिक, प्रशासनिक र प्रहरीसँगै मालपोतका कर्मचारीको मिले मत्तोमा जग्गाका कारोबारीका नाइकेले बाँकेको खजुरा स्थित बी गाउँको करिब 1 अर्बभन्दा बढी मूल्य पर्ने 17 बिघा सरकारी जमिन अवैध रूपमा कब्जा गरेको रहस्य खुलेको छ। अहिले स्थानीय प्रशासन बाँकेले उक्त जग्गा कारोबारीको नियन्त्रणबाट खोसेर सरकारी स्वामित्वमा ल्याउन प्रक्रिया अगाडि बढाएको छ। यो अर्धन्यायिक निकाय बाँके जिल्ला प्रशासन कार्यालयका केही उच्च तहका कर्मचारी, भूमि सुधार तथा मालपोत कार्यालयका प्रमुख सँगसँगै केही कर्मचारी, राजनीतिक दलका नेता र प्रहरीको मिलोमतोमा सरकारी जमिन आफ्नो नाममा ल्याएर बिक्री वितरण गर्दै आएको रहस्य खुलेको छ।
पछिल्लो पटक बाँकेको खजुरा गाउँपालिका स्थित बी गाउँको यो 17 बिघा ऐलानी सरकारी जमिन जग्गाको अवैध धन्दामा संलग्न कारोबारीले कब्जा गरेको रहस्य त्यति बेला खुल्यो जब यहाँ बस्दै आएका गरिबका घर जग्गा कारोबारीका नायकीले डोजर लगाएर भत्काउन थाले। बाँके जिल्ला प्रशासनका एकजना उच्च तहका कर्मचारीको संरक्षणमा जग्गा कारोबारीका नायकीले धनौली इलाका प्रहरी कार्यालयमा बसेर कार्यकर्ता परिचालन गर्दै यो बस्ती खाली गराउन आतंक मच्चाएको पीडितको भनाइ छ। रमेश थापाले आयो, गुन्डा लिएर आयो, कति आयो, हामी त खुकुरीको धारमा अहिले मार्छ कि तैँले मार्छ कि भन्ने भयो। रात दिनै हामी राति आउँछ कि अहिले पनि गाडी आयो त्यसकै गाडी हो कि भन्ने त्यस्तो त्रासमा दौडेर बारीमा आयौँ सर। हामी 4-5वटा डोजर 100वटा जति गुन्डाहरू अनि लिएर बोतलमा के हुन् तिनी हातमा बोतल समातेका पिस्तुल कि के हुन्। हामी त डरले केटाकेटी बच्चाहरू सब चिच्चाएर तर्सो पनि त्यही छ। यो सरकारी जग्गा कब्जा गर्ने प्रक्रिया 2035 सालतिरबाटै सुरु भएको हो। त्यति बेला पुनर्वास कम्पनीका तत्कालीन योजना प्रमुख दिनेश राज शर्माले यो जग्गा आफ्नी सासू र पत्नीको नाममा दर्ता गराएका थिए। पछिल्लो पटक 2071 साल असार 32 गते विष्णुकुमार थापा र रत्नादेवी थापालाई मालपोत कार्यालयले लाल पूर्जा दिएको देखिन्छ। त्यसपछि यहाँ वर्षौंदेखि बस्दै आएका 36 घर परिवारलाई धम्काउँदै माघ 3 गते करिब 100 जनाको समूह आएर घर टहरा र अन्नबालीमा डोजर लगाइदिए। अहिले बस्ती आतंकित र असुरक्षित छ। यो सरकारको नामको जग्गा हो। यसलाई चाहिँ क्याबिनेटले नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर यसलाई चाहिँ नेपाल सरकारको नाममा गर्नु भनेर चाहिँ मालपोत कार्यालयलाई यो चाहिँ निर्देशन गरिसकेको अवस्था थियो। तर चाहिँ त्यत्रो 1.5 वर्षसम्म चाहिँ अब ती भूमाफियासँग चाहिँ मिलेर तत्कालीन चाहिँ अब मालपोतका भ्रष्ट कर्मचारीलाई दर्ता गरेनन्, त्यो पत्रलाई दर्तै गरेनन्, निर्णय पनि गरेनन्। अहिले चाहिँ हामीले हिजो मात्र एउटा साहसिक निर्णय गरेका छौँ। यो नेपाल सरकारको नाममा आइसकेको छ। जग्गाका कारोबारी र अनियमित काम गर्ने कर्मचारीको मिले मतोमा खरिद बिक्री हुँदै आएको यो जमिन 2076 माघ 6 गते नै नेपाल सरकारको नाममा आइसकेको तथ्य फेला परेको छ। मोहन रमण भट्टराई नेतृत्वको सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी आयोग 2076 ले यो जग्गा नेपाल सरकारको भएको ठहर गरेको थियो। आयोगको प्रतिवेदनका आधारमा करिब 1 अर्ब रुपैयाँ पर्ने अति मूल्यवान जग्गा नेपाल सरकारको नाममा दर्ता गर्न 2076 माघ 19 गते भूमि व्यवस्थापन तथा अभिलेख विभागले भूमि सुधार तथा मालपोत कार्यालय बाँकेलाई पठाएको पत्र नै गलत नियत भएका कर्मचारीले लुकाई जग्गा व्यक्तिको नाममा दर्ता गराएका हुन्। अब हामीले मन्त्री परिषदको निर्णय कार्यान्वयन गरेको होइन, हाम्रो कार्यक्षेत्रमा परेको हुनाले हामीले अब त्यो नेपाल सरकारी जग्गा भनेर हामीले कायम गऱ्यौँ। हामीले त्यो श्रेष्ठ कायम गऱ्यौँ। उहाँहरूको त्यो हुन्छ नि पहिलाको श्रेष्ठ हामीले बदल गरिसक्यौँ। समस्या निकै संवेदनशील भएकाले जग्गाका कारोबारीसँग मिलेमतो गर्ने उच्च तहका कर्मचारीसँगै बस्तीमा दादागिरी देखाउनेहरूलाई कारबाहीको दायरामा ल्याई सरकारी सम्पत्तिसँगै स्थानीयको सुरक्षा गर्न सरकार गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, खजुरा, बाँके। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सहकारी संस्थाको पदाधिकारी बन्न पनि तामझामका साथ प्रचार प्रसार गरेर चुनाव हुन्छ भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। तर पछिल्लो समय दोलखामा सहकारी संस्थाको पदाधिकारी बन्न तामझामका साथ संसदीय निर्वाचनकै झल्को दिने गरी चुनाव हुन थालेको छ। बचतकर्ताले जम्मा गरेको लाखौं रकम चुनाव गराउन खर्च गरेर दलीय चुनावको झल्को दिने गरी सहकारीको चुनाव हुन थालेको छ। न स्थानीय तहको न त संसदीय चुनाव हो। यो एउटा मैनापोखरीमा रहेको जनमुखी सहकारीको पदाधिकारीका लागि निर्वाचनमा मत हाल्न लागेको लाइन हो। झ्वाट्ट हेर्दा संसदीय चुनावको झल्को दिने सहकारीको चुनाव भइरहेको दृश्य हो। सहकारीको पदाधिकारी पद कुनै लाभको नभएर सेवाको पद हो। तर पछिल्लो समय दोलखामा सहकारीमा पद प्रतिष्ठा र दलीय भागभण्डा नमिल्दा दलको चुनाव जस्तै लाखौं रकम खर्च गरेर सहकारीको चुनाव हुने थालेको छ। पद हत्याउन उम्मेदवारले समेत लाखौं खर्च गर्न थालेका छन्। यो प्रजातन्त्र व्याप्त हुने होइन, सहकारीको चुन्ने अधिकार त हुन्छ। यसले सदस्यहरूमा गलत प्रचार, गलत म्यासेज जान्छ। यसले
अब हामीले त चुनाव गर्नु पर्यो, निर्वाचन भनेपछि त गर्नु परिहाल्यो होइन। विधि प्रक्रिया कानुनलाई मान्नु पर्यो। हरेक संस्थामा लोकतान्त्रिक अभ्यास गर्न कानुनले रोकेको छैन। सार्वजनिक संस्थामा दलीय भागबण्डा नमिल्दा हुने चुनावले संस्था नै बदनाम हुने मात्र होइन, सहकारीको बचत समेत जोखिममा पर्छ। अर्कोतर्फ संसदीय चुनाव जस्तै एउटा सहकारीको चुनाव गराउन प्रहरी प्रशासन नै खटिएको छ। राज्यकै सुरक्षाकर्मी सहकारीको चुनावमा खटिनुपर्ने आवश्यकता छ त भन्ने प्रश्न उठ्न थालेको छ। समूह विभाजन हुने, विभाजित हुने, यहाँ ठुलो खर्च, यहाँ प्रहरीहरू हामीले देखिराखेका छौँ। 20-30 जना प्रहरीहरू, सशस्त्र प्रहरीहरूको उपस्थिति देखिराखेका छौँ। अब अहिले मलाई के अनुभूति भइराखेको छ भने एउटा सहकारी जस्तो पवित्र संस्था, शिर सदस्यहरूको पवित्र संस्थामा एउटा संसदीय निर्वाचन हो कि क्या हो भन्ने अनुभूति भइराखेको छ। पछिल्लो समयमा सहकारीका बचतकर्ताले गरेको बचत जोखिममा पर्दै गएको छ। नेतृत्वमा पुग्न लाखौं खर्च गरेर सहकारीमा हुने चुनावले सहकारीलाई नै आर्थिक भार पर्नेछ। दलीय भागबण्डा र प्रतिष्ठाको लडाईले सार्वजनिक संस्थामा हुने निर्वाचनले सहकारीप्रति आम बचतकर्तामा नकारात्मक असर पर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, मैनापोखरी, दोलखा। लोपोन्मुख, सीमान्तकृत तथा दलित विपन्न वर्गलाई घर बनाइदिने गरी ल्याइएको जनता आवास कार्यक्रमका घर अलपत्र परेका छन्। निर्माणाधीन अवस्थाका केही घरहरू अलपत्र छन् भने बनिसकेका घरहरू समेत लक्षित वर्गको पहिचान हुन नसक्दा प्रयोगमा आउन सकेका छैनन्। आवास विहीनलाई घर दिने उद्देश्यले सङ्घीय सरकारले सुरु गरेको जनता आवास कार्यक्रमका घरहरू अलपत्र परेका हुन्। आर्थिक वर्ष 2073-74 देखि हालसम्म 669 घरमध्ये करिब 250 घर निर्माण गरिएको छ भने बाँकी 400 बढी घर अहिले निर्माणाधीन अवस्थामा छन्। दक्ष प्राविधिक जनशक्ति र बजेट अभावले घर निर्माणमा ढिलाइ भएको पूर्वाधार विकास निर्देशनालयले जनाएको छ। प्रदेशका 8 जिल्लामध्ये 6 जिल्लामा निर्माण भइसकेका मध्ये अहिले पनि करिब 50% घरहरू समयमै हस्तान्तरण गर्न नसक्दा प्रयोगविहीन छन् भने विद्युत, सडक, खानेपानी जस्ता पूर्वाधार हुँदाहुँदै पनि पहुँचवालाले पाएका 25% घर तालचा लगाएर राखिएका छन्। वास्तविक लक्षित वर्गको पहिचान नहुँदा र पाउनुपर्ने दलित र विपन्न वर्गले घर पाउन सकिरहेका छैनन् भने बनेका घरहरू बेवारिसी अवस्थामा छन्। हाम्रा नेताहरूले के गर्नु भन्छ भने आफ्ना मान्छे छानेर के आफ्ना मान्छे छानेर को मान्छेलाई कस्तो राख्नुपर्छ। जति कतिपय मान्छेको घर भएर पनि 4-5 ठाउँ घरेल छन्। अनि तिनी मान्छेलाई भएर हामीलाई नहुने कारण के हो, कस्तो हो हैन, सरकारहरूले अब गराउन खोज्नु भएको के हो। कर्णालीका 3 हिमाली जिल्ला हुम्ला, मुगु र डोल्पामा प्रति घर परिवार 4,50,000 पाउँछन् भने बाँकी 7 जिल्लामा 3,50,000 रुपियाँका दरले घर निर्माण गर्न रकम उपलब्ध गराउने गरिएको छ। निर्माणाधीन अवस्थामा अलपत्र परेका र थप नयाँ घरहरू निर्माण गर्न चालु आर्थिक वर्षमा सांसद विकास कोष मार्फत प्रक्रिया अघि बढाइएको छ। यसअघि निर्माण सम्पन्न भइसकेका 300 बढी घरहरू पहुँच र भनसुनका आधारमा हुने खाने परिवारले पाएका छन्। मान्छेको बसाइ भनेको अहिले चाहिँ कामले निर्धारण गर्ने गर्छ। उसको बसाइ एक ठाउँमा हुने अनि उसको जग्गा अर्को ठाउँमा अथवा चाहिँ हिजोको अवस्थामा ऊ चाहिँ घर बनाउनु पर्दा आफ्नै थाई ठेगानामा थाई घरमा जमिन भएको ठाउँमा बनाउनु पर्ने भएको हुनाले अब उसले त्यहाँ बनाउँदाखेरि उसको रोजगारी अर्को ठाउँमा भयो भने चाहिँ त्यसरी चाहिँ बनेको घरहरू चाहिँ अहिले कुनै प्रयोगमा न। घरहरू प्रयोगविहीन हुँदा राज्यको करोडौं लगानी खेर गएको छ भने कतिपय लक्षित वर्ग घरवासका लागि भौतारी रहेका छन्। निर्माण कार्य अधुरा रहेका घर समयमै पूरा गरेर वास्तविक वर्गको पहिचान हुन सके लक्षित वर्गले लाभ लिने थिए। जनता आवास कार्यक्रमलाई सफल बनाउन सरकारले यतातिर ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्ण बहादुर खड्का, सुर्खेत। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। चियाको अन्तर्राष्ट्रिय बजार प्रवर्धन र गुणस्तर सुधारका लागि पहिलो पटक सरकार मार्फत कृषि क्षेत्रमा परियोजना सुरु गरिएको छ।
गएको असोजमा नेपाल टी क्वालिटी फ्रम दि हिमालयज नामको ट्रेडमार्क कार्यान्वयनमा आएपछि सरकारले सुरु गरेको यो परियोजनाले चियामा थप गुणस्तर सुधार गर्दै अन्तर्राष्ट्रिय बजार विस्तार हुने अपेक्षा गरिएको छ। यो ट्रेसेबिलिटी सिस्टम हो र यो ट्रेसेबिलिटी सिस्टम भनेको डिजिटल माध्यमबाट क्वालिटीलाई चाहिँ कन्ट्रोल गर्ने एउटा मेकानिजम हो, जसले गर्दा चिया उद्योगी, चिया उद्यमी र चिया किसानहरूलाई चाहिँ क्वालिटीको चिया उत्पादन गर्दै यो ब्रान्डिङ कन्सेप्टमा चाहिँ विश्व बजारमा स्थापित गर्न सहज होस् भन्ने उद्देश्यले 36 महिनासम्म चल्ने आयोजनाले चियाको बोर्डदेखि उपभोक्ताको ओठसम्म समेटिने सबै पक्षलाई फाइदा पुग्ने दाबी गरिएको छ। करिब 17.5 करोड लागत अनुमान गरिएको परियोजनाले अर्गानिक सर्टिफिकेसन लगायत विभिन्न प्राविधिक पक्षमा पनि उल्लेख्य सहयोग पुग्ने सरकारवालाको अपेक्षा छ। सहकारीहरू उद्यमीहरूलाई चाहिँ एवारनेस गराएर उनीहरूलाई चाहिँ रेकर्ड किपिङ सिस्टममा ट्रेसेबिलिटीमा लगेर उनीहरूलाई चाहिँ यो एवार गराएर सबै सिस्टमलाई मेन्टेन गरेर अर्गानिक सर्टिफाइड गराउने अनि त्योसँग अथवा रेन फरेस्ट सर्टिफाइड गराउने र त्यसको माध्यमबाट उनीहरूलाई सर्टिफाइड गरेर अन्तर्राष्ट्रिय बजारमा चाहिँ आफ्नो त्यो चियालाई चाहिँ पहिचान पुर्याउनको लागि चाहिँ सपोर्ट पुर्याए हुन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल चिया तथा कफी विकास बोर्डले सञ्चालन गर्ने परियोजनाले चियामा देखिएका समस्या समाधान गर्न माग गरिएको छ। हिजो हामीले चिया चाहिँ अर्गानिक चिया बनाएर गुन्द्रुक हो, झोत्रा हो भन्ने सम्मका एक्जिबिसनहरूमा लगेर दुःख पाएर चाहिँ अहिले चिया निर्यात गर्ने सम्मको स्थितिमा पुर्याएको छौँ। तर अहिलेको बजार यो कोरोना कोभिड-19ले पनि धेरै असर गरेको छ। चिया रोप्न सुरु भएको 157 वर्षपछि विश्व बजारमा नेपाली चियाको प्रवर्धनका लागि थालिएको यो पहल स्वागत योग्य छ। तर परियोजना सञ्चालन गर्दा राजनीतिक, आर्थिक लगायतका प्रभावबाट मुक्त भई चियाका वास्तविक उत्पादक किसानको मर्म बुझ्नुपर्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष